मेरो नाम चाहिँ समर्पण थापा मगर अनि मैले चाहिँ मेरो चाहिँ अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ अनि त्यसपछि मैले अप्लाई गरेको कलेजको नाम चाहिँ एआइएच हो, अस्ट्रेलियन इन्स्टिट्युट अफ हायर एजुकेसन। अनि त्यसमा मैले चुज गरेको कोर्स चाहिँ ब्याचलर्स अफ बिजनेस हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट हो। अनि मैले चाहिँ यता सर्च चाहिँ मैले मेरो दाइको थ्रुबाट थाहा पाएको। अनि त्यसपछि म यहाँ आउँदा चाहिँ मलाई एकदम हेल्प गर्नुभयो भनेको चाहिँ मेरो काउन्सिलर पुष्पा म्याम, अनि त्यसपछि अरू फाइनेन्स र अरू काउन्सिलरहरू भास्कर दाई र एल्ना म्याम हो। अनि उहाँले चाहिँ एकदम हेल्प गर्नुभयो मलाई मेरो फाइनेन्सियल डकुमेन्टहरू प्रिपेयर गर्नमा। अनि भिजा कुरिरहेको बेला चाहिँ उहाँले एकदम सपोर्ट नै गर्नुभयो, पोजिटिभ भएर बस्नु भन्नुभयो। अनि मैले अर्को भनेको चाहिँ मैले 30% स्कलरसिप पनि पाएँ। हजुरहरूलाई नि कुनै कन्ट्रीको लागि राम्रो काउन्सिलिङ चाहिएको छ भने चाहिँ हजुरहरू सर्च एजुकेसन भिजिट गर्न सक्नुहुन्छ। प्लस यता हाम्रो आइल्स र पिटी पनि पढाउनुहुन्छ।